कालीगण्डकी र यसका सहायक नदीहरूमा निर्माण हुने जलविद्युत आयोजनाहरूबाट उत्पादन हुने विद्युत शक्तिलाई राष्ट्रिय विद्युत प्रसारण प्रणालीमा आबद्ध गर्ने उद्देश्यले एसियाली विकास बैङ्कको ऋण सहयोग तथा नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणको संयुक्त लगानीमा सञ्चालित कालीगण्डकी प्रसारण करिडोर आयोजनाको प्रथम खण्ड अन्तर्गत दाना कुस्मा प्रसारण लाइन र सब स्टेसन निर्माण सकिएको छ। 3,63,23,32,376 रुपियाँ लागत अनुमान गरिएको यो आयोजना निर्माणका लागि सन् 2016 मेमा 2,74,08,20,377 रुपियाँमा जेबी अफ टाटा प्रोजेक्ट लिमिटेड र चिन्त इलेक्ट्रिक जेबीसँग ठेक्का सम्झौता भएको थियो। 2077 माघ 22 गते प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल र तत्कालीन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री टोपबहादुर रायमाझी भौतिक रूपमा उपस्थित भएर यस आयोजनाको उद्घाटन गर्नुभएको थियो। करिब करिब 2057 सालमा मोदी जलविद्युत केन्द्र स्थापना हुँदाखेरि पोखरादेखि डिमुवासम्म 132 केबीको सिङ्गल सर्किट प्रसारण लाइन निर्माण भएको थियो। डिमुवामा 33 केबीको पावर ट्रान्सफर राखिकन यो धौलागिरी क्षेत्रको विद्युतीकरण भएको थियो। तत्पश्चात एउटा निजी क्षेत्रको प्रवर्तक युनाइटेड मोदीबाट चुवासम्म थप 8 किलोमिटर 132 केबीको अलिकति न्यून स्तरको वुल्फ कन्डक्टर राखिकन चाहिँ त्यहाँसम्म चाहिँ तानिएको थियो। चुवाबाट खुर्कोटसम्मको दूरी करिब 6-6.5 किलोमिटर जति पर्न आउँछ। सो खण्डको एउटा 132 किलोको प्रसारण लाइन निर्माण भइसक्यो। दाना कुसमा 220 केबी प्रसारण लाइन र दाना कुसमा 220 केबी बाई 132 सब स्टेसनहरूको निर्माण सम्पन्न भएको छ। यसले के गर्यो भनेदेखि दाना क्षेत्रमा उत्पादनमा गइसकेका विभिन्न जलविद्युत गृहहरू जस्तो थापाकोला धनी भयो, नेप्राकै तात्पनि केन्द्र भयो, अर्को मिस्त्री खोला जलविद्युत आयोजना यी सबका चाहिँ नै बाट उत्पादित विद्युत चाहिँ दाना सबस्टेसनमा काँसिसकेको छ र अहिले चाहिँ परीक्षणको क्रममा करिब 25 मेगावाट जति चाहिँ नै बिजुली प्रसारण भइरहेको नै छ अहिले आजको मितिमा चाहिँ। अब बिस्तारै अब मिस्त्री खोलाको चाहिँ पूर्ण परीक्षण पनि सफल होला र त्यसबाट 42 मेगावाट पनि अब प्रसारण हुने क्रममा छ। खुर्कुट र दानाको सब स्टेसनमा 33-33 एमभिएका तिनवटा र एकवटा 25 एमभिएका 220-132-33 केबी भोल्टेज स्तरका ट्रान्सफर्मर जडान भएको छ। 39.6 किलोमिटर दूरीको प्रसारण लाइनतर्फ 110 टावरहरू निर्माण भएका छन्। रघुगङ्गा जलविद्युत आयोजनाबाट दाना कुस्मा मुख्य लाइनमा जडान हुने 4 टावर निर्माण भएको छ। यस आयोजनाको परामर्शदाता पावर ग्रिड कर्पोरेसन अफ इन्डिया हो। 13.6 मेगावाट क्षमताको थापाखोला, 42 मेगावाट क्षमताको मिस्ट्री खोला र 5 मेगावाट क्षमताको घलेम्डी खोला जलविद्युत आयोजनाबाट उत्पादित विद्युत यस आयोजना मार्फत केन्द्रीय प्रणालीमा जुटिएको छ। कालीगण्डकी कोरिडोर प्रसारण लाइन आयोजना अन्तर्गत पहिलो खण्डको रूपमा दाना उष्मा खण्ड रहेको छ। यस दाना र खुर्कोटको सब स्टेसनमा 33-33 एमभिएका 3 र एउटा 25 एमभिएका ट्रान्सफर्मर 220-132 र 33 केबी भोल्टेज स्तरका ट्रान्सफर्मर जडान भएको छ। करिब 39.6 किलोमिटर लामो हाम्रो 220 केबीको प्रसारण लाइन रहेको छ। यसमा 110 टावरहरू निर्माण भएका छन्। त्यस्तै गरी नेपाल विद्युत प्राधिकरणकै लगानीमा निर्माण भइरहेको रघुगङ्गा जलविद्युत आयोजनाको
पावर इभ्याकुएसनको लागि थप चारवटा टावरहरू पनि निर्माण सम्पन्न भइसकेका छन्। यस आयोजनाको परामर्शदाता पावर ग्रिड अफ इन्डिया लिमिटेड हो। अहिले हाम्रो यस प्रसारण प्रणालीमा 13.6 मेगावाटको थापा खोला, 42 मेगावाटको मिस्त्री खोला र 5 मेगावाटको घलेन्द्री खोला को विद्युत भएका उत्पादन भएको विद्युत चाहिँ जोडिसकेको छ, केन्द्रीय प्रसारण लाइनमा जोडिसकेको छ र भविष्यमा 110 मेगावाट क्षमताको निलगिरी 1-2, त्यस्तै गरी 6 मेगावाट क्षमताको रेले, 14 मेगावाटको घारखोला आयोजनाहरू र 53 मेगावाटको चाहिँ अप्पर कालीगण्डकी चाहिँ यस प्रसारण लाइनमा जोडिनेवाला छन्। खुर्कुटदेखि चुवा मोदी हुँदै पोखराबाट केन्द्रीय ग्रिडमा जोडिएको यस आयोजनाको कुस्मा न्यू बुटवल खण्ड अन्तर्गत पर्वत, बागलुङ, स्याङ्जा, पाल्पा, रूपन्देही हुँदै नवलप्रासीको बडेरामा निर्माणाधीन 220 केभी सब स्टेसनसम्म अर्को प्रसारण लाइन निर्माण भइरहेको छ। प्रसारण लाइन र सब स्टेसन बनेसँगै 110 मेगावाट क्षमताको निलगिरी 1 र 2, 6 मेगावाट क्षमताको रेले खोला, 14 मेगावाटको घारखोला जलविद्युत आयोजना निर्माणले गति लिएको छ। 165 मेगावाट क्षमताको कालीगण्डकी गर्ज, 53 मेगावाटको अप्पर कालीगण्डकी लगायत आयोजनाले निर्माण प्रक्रिया अघि बढाएका छन्। कालीगण्डकी करिडोर प्रसारण लाइन आयोजना म्याग्दीको विद्युत विकासका साथै अन्तर्देशीय विद्युत आयात निर्यात मार्फत राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउन कोसे ढुङ्गा साबित हुने अपेक्षा गरिएको छ। खास के भने प्रसारण लाइन भनेको विद्युतलाई एक ठाउँबाट अर्को ठाउँमा लैजाने, ठुलो क्षमताको विद्युतलाई एक क्षेत्रबाट अर्को क्षेत्रमा लैजानको लागि चाहिने भनेको प्रसारण लाइन हो। यो क्षेत्रमा कालीगण्डकीको कारणले गर्दाखेरि धेरै उत्पादन हुने, त्यस्ता उत्पादन केन्द्रहरूबाट विद्युत लैजानको लागि मुख्य भूमिका निर्वाह गर्ने भनेको कालीगण्डकी प्रसारण कोरिडोरको आयोजना हो। र स्पेसल्ली अहिले यहाँ म्याग्दीमा उत्पादन भएका जस्तो मिस्त्री खोला, त्यसपछि गएर यो थापा खोला, घल्याम्दीबाट उत्पादन भएको विद्युतलाई कुस्मा सब स्टेसन हुँदै पोखरा सम्म लैजाने काम भएको छ। यसपछि अरू पनि उत्पादन हुने जुन योजनामा रहेका राउघाट, घार खोला, कालीगण्डकी लगायतका अप्पर कालीगण्डकी लगायतका जुन उत्पादन केन्द्रहरूबाट उत्पादन हुने विद्युतलाई यो कुस्मादेखि न्यू बुटोल हुँदै बडेरामा निर्माण सम्पन्न हुन लागेको सब स्टेसन मार्फत बर्दघाटसम्म लग्न सकिनेछ, जसले गर्दा क्रस बोर्डरको लागि पनि विद्युत आदान प्रदान गर्न, भारतसँग विद्युत आदान प्रदान गर्न पनि यसले सहयोगी भूमिका खेल्नेछ भने भोलि निजी उत्पादन क्षेत्रका निजी उत्पादकहरूलाई पनि यहाँ बनिरहेको आयोजनाले अरू थप मोटिभेसन गर्नेछ। प्रसारण लाइन र सब स्टेसन निर्माणको अतिरिक्त आयोजना प्रभावित म्याग्दीको अन्नपूर्ण, रघुगङ्गा र पर्वतको जलजला गाउँपालिका तथा कुस्मा नगरपालिकाका 16 वडाहरूमा आयोजनाले सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न गतिविधि सञ्चालन गरेको छ। प्रभावित क्षेत्रमा समुदायको आवश्यकता र स्थानीय तहको सिफारिसमा विद्यालय, सडक, भवन, सिँचाइ, खानेपानी, पदमार्ग, पहिरो नदी नियन्त्रण लगायतका आयोजना निर्माण भएको छ। आयोजनाले प्रभावित क्षेत्रका सामुदायिक वनका उपभोक्तालाई वन तथा वन्यजन्तु संरक्षण, क्षमता विकास, जीविकोपार्जन सुधारका लागि आयमूलक तालिमहरूसँगै गैर काष्ठ वन पैदावार उत्पादन तालिम प्रदान र विभिन्न बोट बिरुवा वितरण समेत गरेको छ। खण्ड अन्तर्गत चाहिँ टोटलमा 21 सामुदायिक वन क्षेत्र परेका थिए। त्यसको 58.65 हेक्टर जमिन चाहिँ राइट अफ वेमा पर्ने र 2.68
एक टावर चाहिँ स्थायी रूपले चाहिँ टावर पेयरको लागि चाहिँ हामीले सट्टाभरना स्वरूप उपलब्ध गराएर लिनुपर्ने अवस्था थियो। त्यसको लागि 2073 साल 9/13 गते नेपाल सरकार मन्त्री परिषदबाट निर्णय भई 2074 साल माघ दस गते वन विभाग र नेपाल विद्युत प्राधिकरण कालीगण्डकी प्रसङ्गको एउटा आयोजनाको सम्झौता भएर कार्य हुँदै आएकोमा विभिन्न कठिनाइका बावजुद 2077/3/25 चाहिँ रुख कटानको लागि सम्बन्धित डिभिजन वन कार्यालयबाट इजाजत लिने काम भइरहेको थियो। र अन्तिम अवस्थामा पर्वत जिल्लामा रहेको एउटा समूह वनको रुख कटान सम्पन्न गरेर 22 गते चाहिँ हामीले यसलाई चार गर्न सफल भयौँ। यस आयोजनाले म्याग्दीमा 31.34 हेक्टर र पर्वतमा 27.22 हेक्टर गरी दुई जिल्लामा कुल 58.65 हेक्टर वन क्षेत्र प्रयोग गरेको छ। त्यसमध्ये स्थायी रूपमा 2.5869 हेक्टर र अस्थायी रूपमा 56.0631 हेक्टर क्षेत्र रहेको छ। आयोजनाको टावर र प्रसारण लाइनका कारण म्याग्दीमा 1428 र पर्वतमा 2780 गरी कुल 4208 रुख हटाउनुपर्ने देखिएको भए पनि अग्ला डाँडाहरूमा टावर परेको स्थानमा रुख हटाउन अनिवार्य नभए पनि जम्मा 50% रुखहरू मात्रै कटान भएको थियो। आयोजनाले स्थायी रूपमा वन क्षेत्र प्रयोग भएको जग्गाको सट्टा भर्नाका लागि जग्गा खरिद गरी सम्बन्धित वन कार्यालयलाई हस्तान्तरण गरिसकेको छ, जसमा पर्वतमा 20 रोपनी 14 आना 3 दाम 1 पैसा र म्याग्दीमा 31 रोपनी 5 आना 1 दाम 3 पैसा क्षेत्रफलको जग्गा खरिद गरी सट्टा भर्ना गरिएको हो। अस्थायी तवरले वन क्षेत्र प्रयोग गरे बापत जग्गाको राजस्व हरेक वर्ष बुझाउने गरिएको छ। प्रभावितलाई आय र सिपमूलक तालिमका साथै मुआब्जा, क्षतिपूर्ति र सामाजिक उत्तरदायित्व कार्यक्रम मार्फत करिब 2,50,00,000 रुपियाँ लगानी भएको छ। प्रत्येक जिल्लामा जग्गा अधिग्रहण गर्दा कुनै नेपाल सरकार अथवा नेपाल सरकारको निकायले सङ्घ संस्थामा जग्गा अधिग्रहण हुँदाखेरि मुआब्जा निर्धारण समितिको अध्यक्ष प्रमुख जिल्ला अधिकारी प्रत्येक जिल्लामा हुने प्रावधान छ र मालपोत कार्यालयको हाकिम र सम्बन्धित आयोजनाको आयोजना प्रमुख र पहिले जग्गा प्राप्ति ऐनको संशोधनमा स्थानीय निकायको प्रतिनिधि भनेको छ। त्यो टिमले चाहिँ अब जग्गा प्राप्ति ऐन 2034 अनुसार जाँदाखेरि ऐनमा प्रष्ट यसरी चाहिँ जग्गाको मुआब्जा निर्धारण गर्ने भन्ने विषय ऐनमा प्रष्ट खुलेको छैन र तिनलाई फलो गरेर जाँदाखेरि जनताहरूको चित्त नबुझ्ने भएको कारणले अलिकति अप्ठ्यारो छ। अब मालको दर हेर्दा पनि अब महिलाको नाममा पास गऱ्यो भने कर छुटका लागि दिने पनि एउटा प्रयोजनले गर्दाखेरि मालमा पनि रजिस्ट्रेसन कममा पास गरेको पनि छ र व्यक्तिले माग्दाखेरि धेरै क्लेम गरेको हुँदा यसमा मुआब्जा निर्धारण अत्यन्त कठिनाइ छ र यसमा पनि चलन चल्तीको मूल्य भनेर अहिले स्थानीय निकायले कर पर्यटन सडक बाटो खुलेको जग्गाको अलिकति हाई रेट पनि राखेको हुनाले थोरै त्यसैमा टेकेर जनताको पनि चित्त बुझ्ने गरी मुआब्जा निर्धारण गर्ने गरेको छ र त्यसमा अलिकति अप्ठ्यारो महसुस पनि भइरहेको छ जनताहरूले चित्त नबुझाएर। र आरओडब्ल्यू लाइन मुनिको हकमा चाहिँ अहिले महत्त्वपूर्ण जग्गाहरू छ र लाइन त्यहाँ लाइन तानिसकेपछि ब्याङ्कहरूले धितो नराखिदिने भनेको मूल्यमा बिक्री हुन नसक्ने भएको हुनाले हाम्रो जग्गाको सो लेआउट गयो, हामीलाई घर बनाउन पाइँदैन त्यहाँ भन्ने किसिमले र घडेरी पनि बिग्रेको छ भन्ने जनगुनासो आएको हुनाले सबै जग्गा अधिग्रहण गर्नुपर्छ भनेर जनताहरूले माग गरिरहेका छन्। तर त्यो हाम्रो ऐनमा क्षतिपूर्ति नीतिमा कहीँ पनि प्रावधान नभएको कारणले अब निर्धारित मुआब्जाको 10-20% दिएर चित्त बुझाउने गरेका छौँ। तैपनि जनताहरू नमानेर धेरै आयोजनाहरू सम्बन्धित मितिभित्र तोकिएको मितिभित्र आयोजना सम्पन्न गर्न अत्यन्त कठिनाइ भएको कारण मुख्य क्षतिपूर्ति र मुआब्जाको कारणबाट भएको छ। यस आयोजनाले म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दानाको फगाममा सडक निर्माण गरेको छ। बेनी जोमसम सडकदेखि फगाम गाउँ पुग्ने 5 किलोमिटर सडकसँगै ज्ञान प्रकाश मावि जाने सडक समेत निर्माण भएको छ। ओडा कार्यालय भवन मर्मत र व्यवस्थापनमा सहयोग गरेको छ। प्रसारण लाइनले बाटो खनिदिएपछि हामीलाई पहिले यहाँबाट एउटा 1 पिस चामल बोकेर माथि लैजाँदा 150 रुपियाँ हामीले तिर्नुपर्ने थियो भने अहिले
पच्चिस रुपियाँ दिए पुग्ने भएको छ र सहज छ। हामी चाहिँ अब गाडी भेटाउनलाई माथिबाट पैदल हो गाडी छुट्यो भने दगुरेर आउनु पर्थ्यो भने अहिले हामीले यहाँबाट साना चार पाङ्रे गाडीहरू माथि नै हामीले रिजर्भ बोलाएर हामी आवत जावत गर्न सक्छौँ। वडा नम्बर दुई भुरुङ तातोपानीमा सर्वोदय माविमा फर्निचर व्यवस्थापन, नदी कटान रोकथामका लागि ग्याबिन जाली सहयोग र ठाडो खोलामा कलभर्ट निर्माण गरिएको छ। भुरुङ मान्द्रेढुङ्गा सडक मर्मत र तातोपानी बजारमा ढल निकासको काममा सहयोग गरिएको छ। पहिला यो चाहिँ तपाईँको 52 सालमा बनाएको नाली हो र अहिले घरहरूको सङ्ख्याहरू पनि वृद्धि भइसके पछाडि अलिकति यो पानी जानुको लागि अलिक अप्ठ्यारो परेको अवस्था र विशेष गरिकन यसलाई मोटर बाटो नै विस्तार गर्ने क्रममा यो नालीभन्दा अब हिम पाइप राखेर त्यसलाई अन्डरग्राउन्ड गरेपछि अलिक सहज हुन्छ भन्ने हिसाबले यो योजना चाहिँ पाइएको छ। वडा नम्बर 6 घारको पोखरे बगरदेखि 62 जोड्ने सडक निर्माण भएको छ। सडक स्तर उन्नतिमा ह्युम पाइप र नाली कुलोको लागि एसडिपी पाइप सहयोग गरिएको छ। धिरच्याङमा खाने पानी र सिँचाइ आयोजनाका लागि गाउँपालिका मार्फत बजेट उपलब्ध गराए पनि कार्यान्वयन भएको छैन। अब प्रत्यक्ष प्रभावित हुने 62 क्षेत्र र पोखरी बगर क्षेत्रको जनताहरू हो। त्यो भइसके पछाडि यहाँनिर बाटो जुन बाटो खनिएको छ ट्र्याक मात्र खन्ने काम भएको छ 10 लाख त्यो ट्र्याकमा चाहिँ प्रयोग गरौँ र अर्को यो वडाको प्रभावित अर्को क्षेत्र भनेको रातोपानी धिर्च्याङ एरिया पनि हो। त्यसलाई 5 लाख बराबरको चाहिँ बजेट विनियोजन गरेर खाने पानीको चाहिँ व्यवस्थापन गरौँ भन्ने हिसाबले 15 लाखको सिएसपी कार्यक्रम अन्तर्गतबाट त्यो 15 लाख बराबरको रकम पालिकालाई चाहिँ विनियोजन भएको छ र पालिकाले आफ्नो नामअनुसार चाहिँ उपभोक्ता समिति गठन गर्न सम्बन्धित चाहिँ उपभोक्ताहरूलाई पनि जानकारी गराइसकेको र उपभोक्ता समिति गठन भएर करिब अब चाहिँ काम गर्ने चाहिँ चरणमा मात्रै छौँ हामी र त्यो भइसके पछाडि बाटोको काम त्यसरी भइरहेछ। पानीको काम पनि अवश्य पनि त्यही ढङ्गले चाहिँ पुरा हुनेछ त्यही 15 लाखभित्रैको रकममा र यसका अतिरिक्त आयोजनाले गरेको अर्को काम के हो त भन्दा यो जुन उनीहरूको चाहिँ बाटो जुन 42B र 43 टावरमा बाटो टावर बनाउनको लागि बाटो खनियो त्यहाँबाट के भयो भने बाटोले गर्दा पानी चाहिँ बर्सातको समयमा पानी चाहिँ एक ढोलिएर पानी चाहिँ एगोरिएर पोखरी पोखरी बस्तीमा आएर कतिपय समयमा त यहाँ चाहिँ बस्ती नै बस्न नसकिने स्थिति पनि सिर्जना भयो। त्यो भइसकेपछि पोखरीवासी बासिन्दा र हामी सबै प्रभावित जनताहरू चाहिँ बसेर उनीहरूसँग छलफल गर्दाखेरि सरसल्लाह गर्दाखेरि र एउटा निष्कर्षमा के पुग्यो भने ढल व्यवस्थापनको लागि 8-10 लाख बराबरको चाहिँ रकम हामीले विनियोजन गर्छौँ तपाईँहरूले यसलाई व्यवस्थापन गर्नुहोस् भन्ने किसिमको कुरा भयो। त्यो भइसकेपछि उनीहरूको आफ्नो चाहिँ आयोजनाको चाहिँ इन्जिनियर र हामीले चाहिँ पालिकाकै चाहिँ ओभरसियरहरूसँग पनि एक किसिमको चाहिँ सरसल्लाह गरेर यो क्षमताको चाहिँ पाइप हालेर यसो यो ढङ्गले जाने हो भने यहाँ चाहिँ व्यवस्थापन हुनसक्छ है भन्ने हिसाबले चाहिँ कुरा भइसकेपछि करिब 8,81,000 समथिङ त्यति बराबरको चाहिँ हाम्रो ढल व्यवस्थापनको काम पनि त्यो आयोजनाले खर्च गरेको छ। वडा नम्बर 1 दोभामा वडा कार्यालय भवन मर्मतमा सघाएको यस परियोजनाले वडा नम्बर 7 महावीर झरनामा पार्क लगायतका पर्यटन पूर्वाधार निर्माण गरेको छ। रघुगङ्गा गाउँपालिका 1 तिप्ल्याङमा रहेको कालिका माध्यमिक विद्यालयमा भवनको तला थप गर्न सहयोग गरिएको छ। वडा नम्बर 2 ऋषिन चौतारीको धौलागिरी आधारभूत विद्यालय भवन, घट्ट ऋषिन चौतारी खाने पानी आयोजना र लसुने खोलामा पहिरो रोकथामका लागि निर्माण सामग्री सहयोग गरेको छ। पिप्ले ऋषिन चौतारी सडक मर्मत र सीताराम मन्दिरमा खानेपानी ट्याङ्की सहयोग भएको छ। यो करिडोरबाट आएको 5 लाख बजेटबाट हामीले चाहिँ धौलागिरी प्रावि आधारभूत विद्यालयमा 1.5 लाखको चाहिँ त्यति बेला हावाहुरीले छानो फालेको थियो ती टिनहरू टसरहरू त्यहाँ प्लास्टर गर्ने काम भएको छ 1.5 लाख। 1 लाख रुपियाँ हाम्रो यो चाहिँ ऋषिन चौतारीदेखि ओखरबोटको माथि घट्टबाट आउने पानी 1 लाख बराबरको पाइप दिएको थियो त्यो पाइप चाहिँ हामी हालेका छौँ र 2,50,000 लसुनी खोला जुन चाहिँ बस्तीलाई नै तहस नहस बनाउने तरिकाले त्यहाँ पहिरो लागेको थियो त्यो पहिरोमा जालीहरू र त्यहाँ चाहिँ इन्टेक बनाउने सिमेन्ट र बालुवाहरू उसैले चाहिँ सामानहरू चाहिँ दिएको थियो त्यही सामानहरू चाहिँ यहीँको हाम्रो चाहिँ उपभोक्ताहरूले बुझेर चाहिँ काम गर्नुभएको। वडा नम्बर 3 अमरसिंह आधारभूत विद्यालयमा खेल मैदान निर्माण गर्ने परियोजनाका लागि निर्माण सामग्री उपलब्ध गराइए पनि प्रयोग र सदुपयोग हुन सकेको छैन।
पर्वतको जलजला गाउँपालिका एकमा घुमाउने ताल जोड्ने झुलुङ्गे पुल संरक्षणका लागि ग्याबिन जाली बाँस खर्कमा सिँचाइको मुहान संरक्षण ज्योति मण्डल माध्यमिक विद्यालयमा भवन निर्माणका लागि निर्माण सामग्री सहयोग गरेको छ। जलजला दुई नम्बर ओडा मासफाटमा ओडा कार्यालयलाई खेलकुद र ग्याबिन जाली सहयोगसँगै बिमिरा बोट पथमार्ग निर्माण भएको छ। पिण्डवासिनी दिनकल्याण सिद्ध बाबा र समाज कल्याण आधारभूत गरी चारवटा विद्यालयमा शैक्षिक र खेलकुदका सामग्री सहयोग गरिएको छ। हाम्रो विद्यालयमा फेरि बाल कक्षालाई कार्पेट अनि कार्यालयलाई कार्पेट अनि मादल दुईवटा बल पम नेट र विद्यार्थीहरूलाई एक वर्षलाई पुग्ने शैक्षिक सामग्री कापी कलम र कटर अनि इरेजर दिएको थियो अनि त्यस्तै बाल कक्षालाई खेलाउने खेलौनाहरू पनि दिएको थियो। तिन नम्बर ओडा मल्लासमा विद्याज्योति माध्यमिक विद्यालयमा खेल मैदान खानेपानी र मन्दिरमा पूर्वाधार निर्माणका लागि निर्माण सामग्री उपलब्ध गराइएको छ। स्वास्थ्य चौकीलाई ल्याब सम्बन्धी स्वास्थ्य उपकरण र फर्निचर सहयोग गरिएको छ। ओडा नम्बर चार फटके ढुङ्गामा सिँचाइ कुलो मर्मतका लागि निर्माण सामग्री सहयोग भएको छ भने खेल मैदान पनि निर्माण गरिएको छ। ओडा नम्बर सात धाइरिङमा फर्से धाइरिङ माध्यमिक विद्यालयमा भवन निर्माणका लागि निर्माण सामग्री सहयोग गरिएको छ भने लस्ती बाँसबोट ग्रामीण सडक संरक्षणका लागि ग्याबिन जाली सहयोग गरिएको छ। बाँसबोटमा चौतारी र पदमार्ग निर्माण भएको छ। ओडा नम्बर आठ नाक्लीबाङको जनकल्याण माध्यमिक विद्यालयलाई भवन निर्माणका लागि निर्माण सामग्री सहयोग गरिएको छ भने लस्ती फर्सेमा सिँचाइ कुलो मर्मत र संरक्षण तथा विस्तार गरिएको छ। यस आयोजनाले समेट्ने कुस्मा नगरपालिका एक पाङमा सडक मर्मत चौतारी निर्माण र पार्वती गुफामा मन्दिर निर्माणमा सहयोग गरिएको छ। कालीगण्डकी कोरिडोर दाना तातो पानी केटी चौर भन्ने जुन दुसी बिसी प्रसारण लाइन छ यसमा वातावरणीय प्रभाव मूल्याङ्कनको विषयमा र वातावरण क्षेत्र र त्यसको चाहिँ प्रभावित क्षेत्रहरूलाई काम गर्ने जुन एउटा नेपाल सरकारको एउटा जुन त्यो मातहत एउटा नम्स अन्तर्गत त्यसो बाटोमा जुन घुम्ती लामपाटा खन्याघाट भन्ने जुन यो बिच खण्डको चाहिँ सडकमा चाहिँ अलिकति ग्राभेल बिछ्याउने काम भएको थियो मर्मसम्मको काम अघिल्लो वर्ष सुवेदी थर र चौपारी निर्माण भनेर अनि अर्को जुन यो पार्वती क्षेत्र विकासलाई पार्वती क्षेत्र विकासको लागि चाहिँ 5 लाख रुपियाँ बराबरको चाहिँ जुन काम गर्ने भनेर एउटा सम्झौता चाहिँ भइसकेको छ। अब त्यसमा मन्दिर हुन्छ या अब गेट हुन्छ जे होस् त्यो 5 लाख रुपियाँको चाहिँ बराबरको चाहिँ हामीले चाहिँ इस्टिमेट चाहिँ तय गरेर पठाइसकेका छौँ र त्यसको चाहिँ काम र भुक्तानीको लागि चाहिँ बाँकी छ अझ र अन्यत्र अरू चाहिँ अब जुन प्रभावित क्षेत्रको हिसाबले खानेपानी अब कुलो मर्मतहरू भयो खानेपानी मर्मतहरू भयो जे होस् उहाँहरूको चाहिँ अब ठुलो योजनालाई भुक्तानी अब 3 लाखभन्दा माथिलाई भुक्तानी गर्न फेरि अलिकति केन्द्रले निर्णय गर्नुपर्ने त छ। सानातिना काम 1 लाख 2 लाखका चाहिँ कामहरू त उहाँहरूले चाहिँ बोल्नु पनि भएको छ र हामी गरिदिन्छौँ भनेर कतिपय हाम्रै समस्याको कारणले पनि हामीमा पुग्नु भएको छैन। ओडा नम्बर दुई खुर्कोटमा मुख्य सडकदेखि सब स्टेसनसम्म जाने 1.6 किलोमिटर सडक पक्की ढलान गरिएको छ भने स्वास्थ्य चौकी भवन बनाउन निर्माण सामग्री सहयोग गरिएको छ। सिँचाइ कुलो निर्माणमा निर्माण सामग्री सहयोग गरिएको भए पनि निर्माण कार्य भने हुन सकेको छैन। पथमार्ग निर्माणसँगै हिमालय माभिमा घेराबारको लागि पर्खाल निर्माणमा सघाइएको छ। नयाँ पुलदेखि सुवेदी थरसम्म पथमार्ग निर्माणमा सहयोग गरिएको छ। मैले अब सुरु गरेको तिमीबाट हो मैले अब धेरै कोसिस गरेँ माएँ माउँदाखेरि अब तपाईँलाई सहयोग पुरा हुन्छ भनेर अब उहाँहरूले भन्नुभयो र मैले त्यही सहयोगले 210 बोरा सिमेन्ट 18 क्विन्टल फलाम मैले ल्याएर अब एक तले भवन बनेको छ अझ यहाँ धेरैको खाँचो छ अब तपाईँले अब यसलाई केही पुरा गरिदिनु होला भने मलाई पूर्ण आशा छ नगरिदिई ठ्याक्क हुने छैन। यस
यसरी दाना खुर्कुट प्रसारण लाइन र सब स्टेसन निर्माणले यस क्षेत्रको ऊर्जा विकासको आधार तयार भएको छ भने निर्माणका क्रममा उत्तरदायित्व अन्तर्गत भएका सामाजिक वातावरणीय आर्थिक पूर्वाधार लगायतका गतिविधिले स्थानीय स्तरमा विकास निर्माणको क्षेत्रमा सकारात्मक प्रभाव पारेको छ।